आमा को निन्द्रा जोगाउन र छोराको सपना पूरा गर्न ठमेल दरबार मार्ग 24 घण्टा खुल्ला गृहमन्त्री रवि लामिछाने। सन्दीप लामिछानेको मुद्दा बारे अदालतले गर्यो यस्तो फैसला। एकाएक धनगढीबाट काठमाडौँका लागि उडेको जहाजमा 81 के भयो यात्रुहरूको चल्यो रुवावासी। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षाका लागि पहल गर्दिन गृहमन्त्री लामिछानेसँग आग्रह। धनुषा र चितौरमा दुईजना मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। ट्राफिक प्रहरीको लापसे चेकिङमा 5 जना पक्राउ। अभिनेत्री कोपिला थापा सडक दुर्घटनामा घाइते। फेरि भर्खरै प्रहरीका 2 जना डिएसपीको सरुवा, कारण यस्तो छ। गण्डकीमा राप्रापाको साथ माग्दै ओलीले भने, म पनि बाहुनको छोरो, 2 कुरा गर्न आउँदैन। करडी र कर्तव्य जान मुद्दाका अभियुक्तलाई कैद फैसला। एमाले र माओवादी बीच कुरा नमिल्दा कर्णालीमा मुख्यमन्त्रीका लागि कुन हुन सकेन दाबी पेश। मेयर बालनको आलोचना गर्नेलाई 5 वर्ष कैद हुने मुद्दा। काली बहादुर खाम कारागार चलान। मोबाइलबाट चिट चोर्ने, 6 परीक्षार्थी नियन्त्रणमा। सुस्त मनस्थिति भएकी महिलालाई जबरजस्तीकरणी गर्ने व्यक्ति पक्राउ। 5 जना फरार प्रतिवादी पक्राउ गरेका थिए यस्तो अपराध। र फेरि बेनीमा बस दुर्घटना, के कति क्षति भयो त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने ठमेल र दरबार मार्गमा रात्रिकालीन व्यवसाय सञ्चालन, आमाको निन्द्रा जोगाउने र छोराको सपना पनि पुरा गर्ने गरी गर्न लागेको दावी गरेका छन्। शुक्रबार रात्रिकालीन व्यवसाय सञ्चालन सरकारवाला निकायहरूसँगको छलफललाई सम्बोधन गर्दै उपप्रधान तथा गृहमन्त्री लामिछानेले सरकारले रात्रिकालीन व्यवसाय स्थानीय र व्यवसायीहरूको समस्या समाधान गरेर मात्रै सञ्चालन गरिने प्रतिबद्धता जनाए। गृहमन्त्री लामिछानेले आफू लोकतन्त्रमा विश्वास गर्ने भन्दै ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला गर्नुहुन्न भन्नेको विचारलाई व्यवस्था गर्ने गरी नजाने बताए। उनले उनीहरूको समस्या समाधान नगरी धेरै मानिसहरूले भनेकै भरमा अगाडि बढ्नुपर्छ भन्ने पक्षमा आफू नभएको स्पष्ट पारे। स्थानीय र घर धनीको अधिकार सुरक्षित हुने गरी मात्रै अगाडि बढ्ने उनको भनाइ छ। गृहमन्त्री लामिछानेले धेरै मानिसहरू सहमत भएका आधारमा बलिया धेरै भएका पक्षमा रहेर कम मत भएकाहरूको विचारलाई अवमूल्यन गरेर जाने पक्षमा सरकार नभएको बताएका छन्। उनले ठमेल र दरबार मार्ग अनौपचारिक रूपमा चल्नु र औपचारिक रूपमा चल्नु धेरै फरक हुने बताए। उनले 24 घण्टा सहर खुल्ला हुँदा सरकार र प्रहरीले गर्ने तयारी त्यही ढङ्गको हुने बताए। पूर्णपुरमा व्यावसायिक क्षेत्र नभएकाले स्थायी बसोबास गर्नेहरूको हक अधिकार मध्यनजर राखेर काम गर्दा थप व्यवस्थित हुने उनले विश्वास व्यक्त गरे। उनले ठमेलको हकमा 2 कुरा रहेको बताए। उनले व्यवसाय जोगाउनको लागि सरकारले यो कदम चालिएको धारणा व्यक्त गरे। उनले सहरमा राति पेट्रोल हाल्ने ठाउँ नभएको भन्दै काठमाडौँ सहर त्यस्तो मृत्यु सहर
नभएको बताए। गृहमन्त्री लामिछानेले प्रहरी प्रशासनलाई ठमेल र दरबार मार्ग 24 घण्टा व्यापार व्यवसाय सञ्चालनमा आएपछि व्यवसायीहरूकोमा गएर खाना नखान निर्देशन दिए। उनले प्रहरीहरूले आफ्नै खाना खाने भन्दै प्रहरीलाई खाना खुवाउने राख्ने र उपहार दिने गरे। व्यवसायमा ताला लाग्ने चेतावनी दिए। उनले त्यो लोभ प्रहरीले नराख्ने पनि दावी गरेका छन्। त्यस्तै दर्शकबिन, रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षाको लागि अभियानले रुस र युक्रेन युद्धको पृष्ठभूमिमा रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा तथा उद्धार गरी सकुशल नेपाल फिर्ताको पहल गर्दिन उपप्रधान एन्ड गृहमन्त्री रवि लामिछाने समक्ष आग्रह गरेको छ। केही पीडित परिवारले शुक्रबार मन्त्री लामिछानेलाई 11 बुधे माघ सहितको ध्यान आकर्षण पत्र बुझाउँदै सकुशल उद्धार, मृतक आश्रित परिवारलाई उचित राहत, मृतक भनिएका तर पुष्टि नभएकाको व्यवस्था, सार्वजनिक बेपत्ताको खोजी, युक्रेनले युद्धबन्दी बनाएको उद्धार र घाइतेको उचित उपचार लगायत विषयमा सरकारलाई गम्भीर हुन आग्रह गरेका हुन्। पीडित पक्षसँगको कुराकानीका क्रममा मन्त्री लामिछानेले यसबारे आफू पूर्ण जानकार रहेको भन्दै अन्तर्देशीय समन्वय प्रभावकारी नहुँदा समस्या भएको र त्यसबारे प्रधानमन्त्रीसँग तत्काल छलफल गर्ने जानकारी दिए। तपाईँहरूको पीडाबारे पूर्ण जानकार छु। नेपालभित्रै पनि समन्वय अभावका कारण थप पीडा खेप्नु परेको छ। यसबारे कसरी समन्वय गर्न सकिन्छ, आज भोलि नै प्रधानमन्त्रीसँग छलफल गर्छु, मन्त्री लामिछानेले भने। रुसी सेनामा रहेका आफन्तलाई सकुशल फर्काइदिने भन्दै केहीले आफूहरूसँग पैसा लिएको भन्दै पीडितले तिनलाई पक्राउ गर्न गृहमन्त्री समक्ष माग समेत गरेका थिए। त्यस्तै दर्शकबिन, 45 वर्षीय महिलालाई जबरजस्तीकरण गरी हत्या गरेको अभियोगमा तनहुँ जिल्ला अदालतले अभियुक्तलाई कैद र जरिवानाको फैसला सुनाएको छ। जिल्ला न्यायाधीश कमलराज विष्टको इजलासले अभियुक्त आबु खैरेनी गाउँपालिका 6 बस्ने नारायण भन्ने, सम बहादुर भुजेल सोही ठाउँका क्यानम भन्ने, चन्द्रबहादुर भुजेल र 2 नाबालकलाई कैद तथा जरिवानाको फैसला सुनाएका हुन्। अभियुक्त नारायण भन्ने सम बहादुर भुजेललाई 12 वर्ष कैद र 2,00,000 जरिवानाको फैसला भएको जिल्ला अदालतका स्वेत्तेदार केशव प्रसाद पौडेलले जानकारी दिए। पौडेलका अनुसार निजबाट मृतकका छोरालाई 1,00,000 क्षतिपूर्ति भराउने फैसला समेत भएको छ। त्यस्तै अर्को अभियुक्त क्यानम भन्ने चन्द्रबहादुर भुजेललाई 10 वर्ष कैद र रु 1,00,000 जरिवाना र रु 50,000 क्षतिपूर्ति भराउने फैसला भएको स्वेत्तेदार पौडेलले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, रामहरि श्रेष्ठको हत्या प्रकरणमा पक्राउ परेका माओवादी नेता काली बहादुर खाम पूर्व छलका लागि कारागार चलान भएका छन्। चितवन जिल्ला अदालतमा बिहिबार र शुक्रबार भएको थुन्चेक बसपछि जिल्ला न्यायाधीश दयाराम ढकालले खामलाई पूर्व छलका लागि कारागार पठाउने आदेश दिएका हुन्। कोटेश्वरका व्यापारी श्रेष्ठको 65 सालको वैशाखमा चितवन शक्तिखोरमा रहेको माओवादी लडाकुको अस्थायी शिविरको 3rd डिभिजनमा हत्या भएको थियो। चितवन जिल्ला अदालतका स्वेत्तेदार विष्णु प्रसाद आचार्यका अनुसार खामले घटनामा आफ्नो संलग्नता नरहेको भनेर अदालतमा इन्कारी बयान दिएका थिए। तर जाहेरी परेको र मौकामा घटना विवरण कागज लेखाउनेहरूले दिएको विवरण, पोस्टमार्टम रिपोर्ट, मुचुलका कागज लगायत तत्काल उपलब्ध प्रमाणले खामको संलग्नता नरहेको भनेर अहिल्यै भन्न सकिने अवस्था नरहेको हुँदा पनि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी अहिलेलाई पूर्वक्षणका लागि थुनामा पठाउने आदेश भएको हो, स्वेत्तेदार आचार्यले भने। त्यस्तै दर्शकबिन, गुलरिया नगरपालिका 6 शान्ति टोलमा एक सुस्त मनस्थिति भएकी
महिलालाई बलात्कार गरेको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। प्रहरीले स्थानीय 56 वर्षीय सैयद अहमद मनिहारलाई पक्राउ गरेको हो। उनले करिब 27 वर्षकी ती महिलालाई बिहिबार राति 10:15 बजे घरमा कोही नभएको मौका छोपी जबरजस्तीकरणी गरेको खुलेको जिल्ला प्रहरी कार्यालयका डिएसपी तुलसीराम आचार्यले जानकारी दिए। उनका अनुसार ती महिलामाथि बलात्कार भएको स्थानीयवासीले थाहा पाएपछि प्रहरीलाई खबर गरेका थिए। उनी विरुद्ध जबरजस्ती करडी सम्बन्धी मुद्दा दर्ता गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आलोचना गरेर फेसबुक स्टार्टर लेखेका एक कर्मचारीले 5 वर्ष कैद सजाय हुने विद्युतीय कारोबार सम्बन्धी मुद्दा खेप्नु परेको छ। सरकारी वकिल कार्यालयले काठमाडौँ महानगरपालिका कर्मचारी रामप्रसाद पौडेललाई विद्युतीय कारोबार सम्बन्धी मुद्दा दायर गरेको हो। जिल्ला सरकारी वकिलले चैत 20 दर्ता गरेको अभियोग पत्रमा पौडेललाई मेयर शाह विरुद्ध घृणा वा दोष फैलाउनुका साथै महानगर र त्यसको नेतृत्वप्रति आम नागरिकमा भरम सिर्जना गरेको आरोप लगाइएको छ। फेसबुक पोस्ट मार्फत यस्तो कार्य गरेकाले उनलाई 5 वर्षसम्म सजाय गर्न माग गरिएको छ। 5 वर्षसम्म सजाय माग गर्नुपर्ने गरी पौडेलले फेसबुकमा के लेखेका थिए त? काठमाडौँ सरकारी वकिलको अभियोग पत्रमा उल्लेख भएअनुसार पौडेलले आफ्नो फेसबुकमा 2 स्टार्टर लेखेका थिए। पौडेलको पहिलो स्टार्टरमा लेखिएको छ, मेयर बालनले नियुक्ति गरेका 166 जना र निजहरूले 2 वर्षमा खाएको करिब 1 अरब फिर्ता गर्नुपर्छ, यो नगरवासीले तिरेको कर हो। दोस्रो स्टार्टरमा लेखेका छन्, उनको नियत नै रहेछ, उटपट्याङ काम गरिरह्यौँ, आखिर म त लोकप्रिय हुन्छु, अरू 3 करोड नेपालीलाई सामाजिक सञ्जालबाट मूर्ख बनाउँछु। पौडेलले यो स्टार्टर लेखेको केही समयपछि मेटेका थिए। यी 2 स्टार्टर देखेपछि मेयर शाहको अख्तियारी लिएर आफूले जारी दिएको उनको सचिवालयका सदस्य अस्मित पोखरेलले बताएका छन्। सामाजिक सञ्जालमा पौडेलले मिथ्या सूचनासहितको स्टार्टर लेखेर मेयर शाहको चरित्र हत्या गरेको भन्दै पोखरेलले ठाडो जारी दिन सुरुमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी पुगेका थिए। सिआइबीमा गलत सूचनासहितको स्टार्टर राखेर मेयरको चरित्र हत्या गरेको भनेर जारी दिन गएका थिए उनले भने। तर यस्ता उजुरी लिँदा भोलिका दिनमा धेरै चाप पर्ने हुँदा जिल्ला प्रहरी परिषद काठमाडौँमा जारी दिन सुझाउनुभयो। त्यसपछि मेयर बालेन शाहको अख्तियारी लिएर फागुन 16 गते जाहेरी दर्ता गरिएको थियो। त्यस्तै दर्शकबिन, धनगढीबाट काठमाडौँ उडेको सिरी एयरलाइन्सको जहाज पोखरामा अवतरण भएको छ। 10 बजे उडेको जहाज काठमाडौँ नपुगी पोखरा झरेपछि यात्रुहरू आत्तिएका थिए। प्राविधिक समस्या देखिएर पोखरामा आकस्मिक अवतरण गरेको विमानस्थलले जनाएको छ। जहाजमा 76 जना यात्रु सवार थिए। जहाज बिग्रेर बनेपछि यात्रु चाहिँ उक्त जहाजमा जान नमानेका र उक्त जहाजले पोखराका यात्रु लिएर काठमाडौँ उडेको एयरलाइन्सका पोखरा इन्चार्ज नवदीप केसीले जानकारी दिए। धनगढीका यात्रुलाई अर्को जहाज ल्याएर काठमाडौँ लगिएको छ। 1 साता अघि पनि धनगढीबाट काठमाडौँ उडेको श्री एयरलाइन्सकै जहाज भैरवामा आपतकालीन अवतरण गरेको थियो। त्यस्तै दर्शकबिन, धनुषा र चितवनमा 2 मृतक अवस्थामा फेला परेका छन्। धनुषाको जनकपुर उपमहानगरपालिका 8 बलुवा टोल स्थित निर्माणित घरको सेफ्टी ट्याङ्कीभित्र सोही घरमा काम गर्ने मोतरी लोहरपट्टी नगरपालिका 4 खुट्टा बस्ने 40 वर्षीय हरि शाह मृतक अवस्थामा फेला परेका छन्। यसै गरी चितवनको भरतपुर महानगरपालिका 16 काभ्रेघाट स्थित नारायणी नदी किनारमा सोही ठाउँ बस्ने 56 वर्षीय लीला फरियार मृतक अवस्थामा फेला परेकी छिन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।